फुल डेन्जर नै हल्छ नि मान्छे जब पनि हिँडेर लड्छ नि बिस्तारै पक्रेर हिँड्नु पऱ्यो नि यहाँ टायर बोक्नुपर्छ दुईवटा यसरी अनि अब पैसा दिँदैन नि त हेर्नुहोस् न कति सफर हुँदैछ पुल नहुँदाखेरि नट ओन्ली वी है लाचेन लाचुङ यो सबै नि चुङथाङ जङ्गु त इन्टायर जङ्गु बेच्छ नि त है लगेर आज डर लाग्यो पुरा डर लाग्यो पुरा पुरा सिक्किमको नर्थ सिक्किमलाई लगभग 50 वर्ष पछाडि पुर्याइदिएको हामी अनुमान लाउन सक्छौँ किनभने यहाँ लगभग 10 महिना लाग्न लाग्यो त्यो इन्सिडेन्ट भएको त्यो प्रलय टिस्टा प्रलय आएको जल प्रलय यहाँ मेरो पछाडि तपाईँले हेर्दै हुनुहुन्छ यो पहिला हाम्रो पिता पुर्खाले जुन प्रकारले यो झोलुङ्गे छर्के यो सानसानो पुलहरू बनाएर प्रयोग गर्थ्यो अहिले जङ्गुवासीले यसरी नै यो पुल बनाएर यो झोलुङ्गे पुल बनाएर प्रयोग गरिरहेका छन् यसले हामीलाई पछिल्लो समयमा लगेको कतिजना त बिरामी मात्रै होइन यो फियर्स हुन्छ नि यो पुलमा नानिक्लिएको त सक्दैन नि अन्त दिँदैन माने जस्तो मेरो त्यो के छिमेकीहरू बिमारी थियो यिनीहरू पुलै तर्नु सक्दैन अन्त अब अस्ति मुस्किलले फिदाङबाट घुमेको फिदाङ इज भेरी डेन्जर नि टाइममा चाहिँ पुरै डर लाग्छ पुरा अब हुन्छ नि कामेरा कामेरा हुन्छ लाचेनमा चाहिँ बट आई वाज फिलिङ टु मच अफ्रेड एन्ड दे थिङ आई क्यान से द्याट इन्डिया गभर्मेन्ट हाउ टु डु समथिङ फर दिस ब्रिज टु मेक फास्ट दिस ब्रिज बिकज इट्स भेरी डेन्जर एन्ड भेरी रिस्की नो So government have to do something about this beach to help population also mati lach lach lachen ma yeste re chha ni hai lachen ma ta ali at least ramro chha ni yo cha alik uyo yo cha bamboo bhayera hola ki pura hali pati ta kat re chha नमस्कार म यति बेला सङ्कलनमा आइपुगेको छु र जङ्गुको यो सङ्कलनको यो झोलुङ्गे पुलबाट यो तपाईँलाई रिपोर्टिङ दिइरहेको छु र यो विगत केही समयदेखि यो यहाँका स्थानीयहरूले यो झोलुङ्गे पुल बनाएर यहाँनिर सामानहरू ओसार पोसार अनि मान्छेहरू आवत जवत गर्ने गरिरहेका छन् काम गर्नेहरूदेखि लिएर सबैजना र विशेष गरेर तपाईँले यहाँ हेर्नुहुँदैछ एकदमै दुःख गरेर यहाँनिर हाम्रो दाजुभाइहरूले यहाँनिर सामानहरू लिएर आउँदै हुनुहुन्छ र यो उहाँहरूको दुःख धेरै लामो समयदेखि उहाँले दुःखको सामना गरिरहनु परेको छ किनकि यहाँनिर टिस्टा फ्ल्यास फ्लड जुन चाहिँ ग्लोभ भयो त्यसले यहाँनिर यहाँको पुल बगाइदिएको थियो त्यसपछि फेरि यहाँनिर एउटा भ्याली ब्रिज बनाएको थियो त्यो भ्याली ब्रिजलाई पनि यो टिस्टाले लगेपछि यहाँको जङ्गुको धेरैवटा गाउँहरू गहिरो रूपमा प्रभावित बनेका छन् उहाँलाई एउटा सानो सामान पारीबाट यहाँ ल्याउनको निम्ति यो पुल पार गर्नुको लागि मात्र यो झोलुङ्गे पुल पार गर्नुको लागि मात्रै सानो सामानको मिनिमम 100 रुपियाँ लाग्छ भनेदेखिलाई उहाँहरू मङ्गन गान्तोकबाट आउँदाखेरि अहिले धेरै उहाँहरूको यो आर्थिक सङ्कट उहाँहरूमा आइपरेको छ र यो जुन चाहिँ टुरिज्ममा निर्भर रहेको यो जङ्गु अनि यहाँको खेतीपाती गर्ने जङ्गु अहिले निकै समस्यामा छ यति मात्रै नभएर यहाँबाट यो झोलुङ्गे पुल भएर लाचेन लाचुङवासीहरू पनि यो बाट यो पारीबाट आएर यो सङ्कलनको ब्रिजलाई प्रयोग गर्छन् र कति चाहिँ सिपगेयर यो फिदाङ भएर घुमेर आउँछन् तर फिदाङबाट एकदमै टफ बाटो एकदमै लामो बाटो भएको कारणले गर्दाखेरि म्याक्सिममले यो बाटोलाई प्रयोग गरिरहेको हामीले पायौँ र यहाँनिर जतिजना पनि यहाँनिर एज अ यो पोटोसको काम गर्दै हुनुहुन्छ उहाँहरूको पनि एकदमै रिस्कमा छ किनभने उहाँहरू त्यो सामान लिएर आउँदाखेरि धेरैजनाको खुट्टा पसेर पिल्सेको धेरैजनाको ड्यामेज भएको हामीले पायौँ र यो उहाँहरूको भनाइ मुताबिक यो बाँस चाहिँ अस्ति कलिलोको टाइममा काटेको कारणले गर्दा यो सुकेर एकदम सुकेर गएपछि यो कच्चा भएको भन्ने चाहिँ उहाँहरूको भनाइ छ र चाँडोभन्दा चाँडो यो जग्गामा चाहिँ एउटा पुल निर्माण भयो भन्नेलाई चाहिँ यहाँको जङ्गुवासीदेखि लिएर लाचेन लाचुङ नर्थ सिक्किम सबैलाई राम्रो हुन्छ भन्ने चाहिँ यहाँको
सबैको भनाई रहेको छ र यो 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 जुन चाहिँ झोलुङ्गे पुल छ यो झोलुङ्गे पुल उस्तैले हिन्न मान्दैनन् कमजोर मोटु हुनेहरू यहाँनिर डरले नै काम छन् किनभने तलबाट भयानक यो टिस्टा बगिरहेको छ त्यो यो हाइट जुन चाहिँ छ यो देखेर पनि कमजोर मोटु हुनेहरू वृद्ध अवस्थामा पुगेकाहरू बिरामीहरू चाहिँ यहाँनिर हिँड्ने अवस्थामा चाहिँ छैन यस कारणले गर्दाखेरि जङ्गुबाट यो खबर तपाईँहरूसँग ल्याउन मैले अति नै आवश्यक लाग्यो र यो सङ्कलनबाटको रिपोर्ट हो यो मेरो पछाडि तपाईँले देख्नुहुन्छ धेरै लामो छ यो फेरि छोटोमा होइन धेरै लामो यो यो झोलुङ्गे पुल छ झोलुङ्गे पुललाई अहिले यहाँको मानिसहरूले यो जीवन रेखा मानेको छ र चाँडोभन्दा चाँडो यहाँनिर पुल बनियो भनेदेखिलाई चाहिँ यो झोलुङ्गे पुलको प्रयोग गर्नु परेन जसको कारणले उहाँहरूको गाडी उहाँहरूको सरसामान यसरी एकैतालमा ल्याउनु जानु सकिन्छ र उहाँहरूलाई सस्तो पनि पर्छ अहिले भनौँ भने एकजना गाउँबाट जङ्गुको पुच्छरबाट टाढो टाढो गाउँबाट आउनेहरूलाई धेरै सोच्नुपर्छ सरसौदा गर्नुको लागि पनि किनभने यहाँको महँगाई स्वतः बढेर गएको छ यहाँनिर भरियालाई प्रयोग गर्नु परिरहेको छ पोटर्सलाई प्रयोग गर्नु परिरहेको छ र यसको साथसाथै पोटर्सहरूको पनि यहाँनिर आय आर्जनको एउटा बाटो पनि यहाँनिर खोलेको छ कोही बेला बेसी हुन्छ हो अहिले चाहिँ म यहाँ गाडी त्यो ड्रप गरेर चाहिँ अहिले यहाँ पुल निस्किरहेको यहाँसम्म अब तपाईँ घर चाहिँ कहाँ हो मेरो लिङथेम अपर जङ्गु अपर जङ्गु हजुर त्यहाँनिर पुग्दाखेरिसम्म कति भाडा लाग्दैछ अहिले अब यिनीहरूले त अब अहिले त गाडी जान्दैन इन्डिभिजुअल यिनीहरूले त अब रिजर्भै मान्छ ए रिजर्भ हो रिजर्भै मान्छ ए रिजर्भ मान्छ अन्त उपाय छैन त्यो पनि रिक्वेस्टमा जानु पऱ्यो मान्दै मान्दै किनभने यिनीहरूको टाइमिङ हुन्छ होइन बिहान उँदो आउँछ बिहान मान्छे ड्रप गर्छ त्यहाँनिर बेलुका मान्छे पर्खिनु पऱ्यो अनि त्यसो गर्दा त त्यो हुँदैन मान्छे भरिँदैन मान्छे परेन उसको पैसा हुँदैन त्यस कारण रिजर्भै लानु पऱ्यो तपाईँहरूसम्म अब हेरि हेरि हुन्छ अब गाडी सानो ठुलो अब थाउजन्डदेखि उँभो नै गर्छ ए तपाईँ कति कामले गएर आउनुभएको म गान्तोकमा नानी भेटेर आएको ए अहिले यो पुल नभएको कारणले गर्दा हो हजुर पुल छैन अब पुल छ भने त आफ्नै गाडी सर्भिस गाडी हुन्छ कोही आफ्नै गाडी हुन्छ या दाजुभाइको गाडीहरू हुन्छ त्यसमा गइहाल्छ तर पुल नहुँदाखेरि त अब यो प्रब्लम हो सामानहरू चाहिँ कति लिँदैछ बोकेको यहाँनिर सब 100 रुपियाँ एउटा सानो सामान सानो सामान अब त्यो चाहिँ डिपेन्ड भयो भने तपाईँले प्याकेट देख्यो भने 100 रुपियाँ लिइहाल्छ यहाँदेखि फेरि उम्बो पनि लानु पऱ्यो उम्बो पनि लानु पऱ्यो सपोज यहीँ सपोज यहीँ एरियामा तपाईँको छ भने चाहिँ 100 रुपियाँ लिन्छ तपाईँ त्यहाँदेखि माथि उमा गेट उपमा 150 या 200 लिइहाल्छ अहिले भनेपछि पुरा समस्या भएर अब समस्या त के भन्नु अब हामीले प्रिमिटिभ एउटा यसमा बाँसको पुलमा डिपेन्ड अहिले जस्ट मेरो अगाडि एकजना भाइको खुट्टा यति घम्मै बाँसी अर्क्यो हो त जस्ट अगाडि म त्यहाँ तपाईँले देख्दा त्यही म त्यहाँ उभियो नि बिचमा उसको खुट्टा त्यो उनीहरू भस्यो किनभने अब यो बाँस पुरानो हुँदै गयो नि किनभने अब के भयो भने बाँस पनि उहिले जस्तो पुरानो पाउँदैन त्यसले छिप्पिएको त्यसो गर्दाखेरि चाहिँ यो बाँस चाहिँ अब कलिलो भयो कलिलो हुँदाखेरि चाहिँ अब घाम लाग्यो पानी पऱ्यो घाम लागेपछि चाहिँ डेन्जर छ भेरी डेन्जर अब भनेपछि बिरामीहरूलाई अब बिरामी त अब तपाईँले के भन्नु अब तपाईँ त्यो त तपाईँले पनि देखिरहेको होला अब बिरामी त अब कसरी थाहा छ अब त्यो कतिजना त बिरामी मात्रै होइन यो फियर्स हुन्छ नि यो पुलमा नानिक्लिएको त सक्दैन नि अन्त दिँदैन मान्दैन जस्तै मेरो त्यो के अरे छिमेकीहरू बिमारी थियो यिनीहरू पुलै त आउनु सक्दैन अन्त अब अस्ति मुस्किलले फिदाङबाट घुमेको फिदाङ इज भेरी डेन्जर नि मुनि हिर्काउँदैछ अन्त गाडी यता राख्नु मान्दैन उतै राख्नु खोज्छ सबैजना त्यही हो प्रब्लम यहाँ चाहिँ इमिडिएटली पुल बनाइदियो अब सबभन्दा कुरो चाहिँ गभर्मेन्टले रिलिफ चाहियो भने चाहिँ सबभन्दा कुरो चाहिँ अब जसरी हुन्छ एउटा पुल चाहिँ गरिदियो भने नट ओन्ली अस जङ्गु अल्सो यस इफेक्टेड अन्ली लाचेन लाचुङ अलि मिलिट्री पर्सन हेर्नुहोस् न उयोहरू त बिचारा बाख्राहरू उतार्दैछ हेर्नुहोस् त त्यो अन्तखेरि त पुल इज भेरी नेसेसरी प्रायोरिटी चाहिँ पुल हो अब पुलमा चाहिँ सबै गाडी छिर्ने बनाइदियो भने त तपाईँको एकै सल्भ भयो सबैभन्दा डिपेन्ड पनि त्यही हो अब के भन्छ तपाईँको मिडियामा यही भन्नु चाहन्छु कि पुल इज इमिडिएट अब यो सल्युसन गरिदियो भने चाहिँ भेरी किनभने पहिलाको रकहरू यहाँ पनि तपाईँ देखिरहनु स्ट्रङ रक भेटिहाल्यो पहिलाको तपाईँको यो के अरे जुन चाहिँ पुसर छ नि त्यो उहिलेको हो यो नट यो रिसेन्टलीको त्यो स्ट्रङ बसिरहेको छ नि अनि त्यसो गर्दा गभर्मेन्टले एक्सप्लोर गरेर चाहिँ एउटा यसमा अब साइन्टिफिक यसमा चाहिँ बनाउनै पऱ्यो यो टिस्टा फ्ल्यासफ्लड भएपछि यहाँनिर पुल चाहिँ बनाउनु चाहिँ बनाएको थियो होइन बनायो नि त बनाउँदाखेरि चाहिँ अब यो अलिकति हाम्रै मिस्टेकले गर्दा कि के भयो उहाँ अब इन्जिनियरिङको मिस्टेकले जुन चाहिँ एउटा ब्याङ्क थियो कि
त्यो चाहिँ लहरेर हिर्काएको नि, यो पुल बत्तिएर गएको चाहिँ होइन, त्यो जुन चाहिँ पोस्ट थियो कि त्यो लहरेर चाहिँ पुललाई ड्यामेज गरेर चाहिँ बोकेर लग्यो। टिस्टा चाहिँ लगेको होइन, खास अब भन्नु भने टिस्टा चाहिँ लग्यो होइन, तर त्यो पुल लड्दाखेरि चाहिँ लहरेको लगेर गएको नि। त्यसो गर्दा फेरि अब सफरिङ नट अन्ली सिमल टाइम्स यहाँ मात्रै होइन, हाम्रो जस्तो एउटा 2016 नि टिङमुङ एन्ड सक्याङ पेन्तोङ स्कट अब तपाईँले याद छ कि छैन, त्यसको एउटा केही पनि छैन, बाटो त छ नि तर पुलै छैन, होइन पुलै छैन, पुल छैन। अब जस्ट एउटा हिजो अस्ति भर्खर एउटा फरेस्ट मिनिस्टर एउटा कुनै भ्याली बिचको एउटा कुनै के राख्यो भने आई हेभ नो आइडिया, मैले थ्रु फेसबुक देखेको, अब राम्रो थियो तपाईँलाई, त्यो चाहिँ भेरी नेसेसरी हो। अब वी आर सफरिङ फ्रम के अरे अक्टोबरदेखि मात्रै होइन, यो ग्लोब्स आएकोदेखि तिनीहरू त सफरिङ 2016 इमेजिन न सर, तपाईँले याद गर्नुहोस् त, त्यो 2016 तिनीहरू क्राइङ आउट नि हो। अब त्यो एउटा सानो एउटा यस्तो भ्याली बिच मान्छे छिर्ने एउटा बनाइदियो, मलाई मान्छे छिर्ने होइन जिपेबल रोड बनाइदियो भए पनि अब खानु लागि चाहिँ दुःख हुँदैन, अहिले पुरा समस्या छ है माथि, समस्या नि। तपाईँ अब टमाटरको दाम भन्यो, अब बिचराले हामी नदियो पनि हुँदैन, त्यो बेच्नेहरूले कतिमा बेच्दो होला तपाईँ सम्झिनुहोस् त, 100 रुपियाँ त यहीँ तपाईँ तपाईँको एउटा ब्याग यहाँदेखि त ल्याउँदाखेरि तपाईँ देखिहाल्नुहुन्छ त। अन्त त्यसो गर्दा चाहिँ थ्रु तपाईँको मिडिया पुल इज भेरी नेसेसरी, जस्तो हुन्छ जे हुन्छ त्यो चाहिँ बनाइदिनु चाहिँ एकदम गभर्मेन्ट या गभर्मेन्ट इन्डिया जो भए पनि यो चाहिँ हेरेर अब हेर्नुहोस् न कति सफर हुँदैछ पुल नहुँदाखेरि, नट ओन्ली वी है लाचेन लाचुङ यो सबै नि जुङथाङ जङ्गु त इन्टायर जङ्गु। अब त्यसो गर्दा चाहिँ भेरी नेसेसरी, किनभने वी आर नट डिपेन्ड अपन त्यो फिदाङको पुललाई मात्रै डिपेन्ड गर्न सक्दैन, तपाईँ देखिरहेछ त बेस छिर्काउँदैछ नि, उसो माथिल्लोपट्टि बिल्डिङ लगिहाल्यो त्यो घुमेर आउँछ है, त्यो घुमेर पनि आउनु पऱ्यो, त्यहाँदेखि त्यो के एउटा रिजोर्ट थियो नि मेन्डेरियन रिजोर्ट, अनि त्यो त अब लग्न आँट्यो। अनि त्यसो गर्दा चाहिँ भेरी नेसेसरी पुल चाहिँ ल तपाईँको थ्रुबाट अब जहाँ पुग्यो त्यो भन्नुहोस्। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। अब जति हामीले कन्ट्रोलमा पठाउनु छ त्यो त्योभन्दा बेसी उनीहरू अन्त बनाउनु सक भनौँ ले भन्नु नि सामानहरू के बनाउनु, यो त यताकोले बनाएको होइन, अन्त यहाँ हाम्रो पनि छ नि,